केपी ओली प्रचण्डहरूले चलाएको देश शेरबहादुर देवबारले चलाएको देश जनता यस्ता छन् हेर केपी ओली हेर प्रचण्ड तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ तिमीहरूका सात पुस्ता नाचिएर जान्छन् सात पुस्ता अपराधी हो सात पुस्ता त्यो शान्ति तिवारी र त्यसको बुढा पत्रकार छ अरे के नेपाली काङ्ग्रेसको के अरे शिव के अरे शिव प्रसाद लम्साल भने त्यसलाई जहाँ बाटोमा भेटायो साथीहरू त्यही घोप्तो पारा लात्तले हान्नु त्यही घोप्तो लाग्तले हान्नु यसको फोटो सार्वजनिक गरेर यसलाई घोप्तो पारा लात्तले हान्नुहोस् यो दिदीलाई क्यान्सरको पीडा छ क्क मरेको दिन् नि यतेरीमा टोक्ने <laughs> मारवाडीले चढाएको देश हो यो राजा गएको ठाउँमा पनि राजा आउ देश बचाऊ भन्छन् म गएको ठाउँमा पनि दुर्गा औ देश बचाऊ भन्छन् यो हो के मकै बारेमा जन्मेको काइलीको छोरो <laughs> पहिला अदालतमा मान्छे जान्थे अहिले मेरा घरमा मान्छेको भिड छ मेरो बुढीको हैरान भात पकाएर खुँदा खुँदा पैसा मारवाडीका हातमा विदेशीका हातमा युवा साउदी कतार दुवै उता देख्नुभयो तपाईँलाई मैले अघि देखाएँ नि गोविन्द केसीलाई सुताएर यहाँ टेन प्लस टूदेखि माथि पढाइ नै बन्द भयो आज सात सयवटा कलेज बन्द भयो ए मिडियाकर्मी त्यतिखेर कस्तो ठुला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दाखेरि के नि बोल्नु नहुने मैले तँ अतुल मिश्र भन्ने थिएँ कान्तिपुरको ठुलो पत्रकार भनेर लिएर गएँ घरमा म म मान पत्रकार भनेर ए के के नसहयोग गर्नुहुन्छ होला भनेर भने अस्ति मसँग भेट भयो क्या अब त सिद्ध्याउनु भयो के लेख्न बाकी छ र भन्देँ मैले देशमा अब नर्स नै पढ्न नपाउने डक्टरै पढ्न नपाउने कलेजै पढ्न नपाउने कलेज बन्द गराउने यहाँ यस्तो मान्छे त विज्ञ कनकमुनि दीक्षितदेखि नारायण वाग्लेसम्म युग पाठकदेखि स्वर्णिम वाग्लेसम्म तोसीमा कार्कीदेखि तपाईँको तो गोविन्द केसीसम्म हेर्नुहोस् त राजसभाको हालत हेर्नुहोस् तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देशमा युनिभर्सिटी हुनुपर्छ यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ स्विजरल्यान्डका मान्छे पनि नि हनीमुन मनाउन आउनुपर्छ भन्ने भिजन भएको दुर्गा पर्साई हो तपाईँलाई मैले भने नि लिक्वान भन्ने एउटै व्यक्तिले देखेको थियो सिङ्गापुरको सपना म्याक्थुम भन्ने एउटै व्यक्तिले देखेको थियो दुबईको सपना बालुवाको ढेरमा नि संसारका मान्छे घुम्न आउने बनाइदियो दुबई आज दुर्गा पर्साईको पनि सपना छ मैले दस वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ हरियो पासपोर्टको खेती बन्द हुन्छ त्यो व्यक्ति यो देशले खोजेको छ धेर भयो राजनीतिक अब यो देशमा चुनाव हुँदैन चुनाव गर्ने पैसाले त गरिबको पैसा तिर्देऊ त बत्तिस अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस् बत्तिस अर्ब बिजुलीको पैसा मारवाडीले माडवाडले कि खाएनन् त्यो बत्तिस अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिरिदिएको थियो भने आज हाम्रो चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो मैले यही कुरो त भनेको यही कुरो भन्दाखेरि मलाई युवासँगले कालो मोसो नल्छ अनि ल भन्नुहोस् त मैले के गल्ती गरेँ ल भन्नुहोस् त ए बाबा चौसठी अर्ब रुपियाँ पैसा मध्ये त तिस अर्ब रुपियाँ त कम्बोडियामा छ लगानी मैले त्यो चौसठी अर्ब रुपियाँले यो गरिबको ऋण तिर्देऊ न बाबा मैले के गल्ती गरेँ ल भन्नुहोस् त घ्याम मैले के गल्ती गरेँ भन्नुहोस् त ल तपाईँहरू भन्नुहोस् त दुर्गा प्रसादले के गल्ती गर अनि मैले आज के भने मेरा चेलीबेटीहरू हेर्नुहोस् दिनको सयजना चेलीबेटीहरू बेचिया छन् बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा साउदी र कतार दुबईमा पचास लाख युवाहरू छन् त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा साउदी कतार र दुबईका जेलहरूमा छ हजारभन्दा बढी युवाहरू आज जेलमा परेका छन् त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट कुरा भन्नुभयो त्यो प्रधानमन्त्री खोजेको छ यो देशले ईद तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले बुझ्नुभयो तपाईँहरूले कुरो यी तस्करहरूलाई तस्करसँग मिल्ने होइन मलाई यहाँ केही तस्करहरूले नि यो कार्यक्रम गर्नलाई सहयोग गर्छु भने कसैले पन्ध्र लाख दिन्छु भने कसैले चालिस लाख पठाउँछु भने मलाई तिमीहरूको चार आना चाहिँदैन बरु पानी खाएर गर्छु मेरा मान्छे पानी खाएर आउँछन् बरु हिँडेर आउँछन् तर तिमीहरू तस्करहरूको पैसा चाहिँदैन भोलि तस्करहरूको पैसा लिएपछि म केपी ओली प्रचण्ड बन्नु छ मलाई बन्नु छैन मलाई सरवारा वर्ग र भुइँ मान्छेको मान्छे बन्नु छ मलाई तपाईँहरूको मान्छे बन्नु छ मलाई गरिबहरूको मान्छे बन्नु छ मलाई तपाईँहरूको तपाईँहरूको जीवनस्तर उठाउनु छ मैले यो कुरा बुझिसकेको छु हेर्नुहोस् त लघुवित्तले गाउँमा गयो भने भाइ तिनको बाकस पनि लगाएको छ कि छैन भन्नुहोस् त सिरक पनि लगाएको छ ढसना पनि लगाएको छ भाँडा पनि लगाएको छ कुँडा पनि लगाएछ केही चिज राख्न दिएको छैन अनि घर पनि लग्यो जग्गा पनि लग्यो श्रीमान पनि लग्यो सबै कुरा लग्यो एनआइसिआइसिया ब्याङ्कले यहाँ पचास पचपन्नजनाको सम्पत्ति खाएर खोइ कहाँ आउनुभएको छ हौ साथीहरू अथि त खोइ कता हो अँ ऊ पै सुरुमा सबैलाई लाज भयो लुगा खुस्किएर नि कट्टु खुस्केर लाज हातले छोपेर अब म लुगा लगाएको छु भन्दा हुन्छ गइसक्यो मारवाडीको हातमा मारवाडीले चलाएको देश हो यो त्यस कारणले गर्दाखेरि यो अभियान भनेको यो अभियान भनेको यो अभियानले हारो भने दुर्गा पर्सेन्टले हारेर केही फरक पर्दैन तर यो अभियानले हारो भने असी पर्सेन्ट नेपालीले बाटामा आएर बस्नुपर्छ मारवाडीको मार हातमा देश जान्छ कुरा चा। बुझ्नु के म आज जहाँ जान्छु मान्छेहरू हुन्छन् मलाई बचाउ दुर्गा भन्छन् राजा गएको ठाउँमा पनि राजा देश बचाऊ भन्छन् म गएको ठाउँमा पनि दुर्गा देश बचाऊ भन्छन् यो हो के म मकै बारेमा जन्मेको काहीँ लिको छोरो पहिला अदालतमा मान्छे जान्थे अहिले मेरा घरमा मान्छेको भिड छ मेरो बुढीको हैरान भात पकाएर फुँदा फुँदा ओ त्यो बहिनीलाई ल्याउँदा ऊ त खुट्टा भाँचिएको बहिनी यता आउनुहोस् त यता आउनुहोस् ऊ त्यहाँ गएर हेर्नुहोस् पत्रकार साथी हो एनआइसिआइसिआई ब्याङ्कले ब्याङ्क हेर्नुहोस् तपाईँहरूलाई ज्वलन्त उदाहरण मारवाडीले चलाएको देश हो राजा को को राजा देश देश यो राजा गएको ठाउँमा पनि राजा उद्देश बचाऊ भन्छन् म गएको ठाउँमा पनि दुर्गा देश बचाउ भन्छन् यो हो के म मको बारेमा जन्मेको काइलीको छोरो <laughs> पहिला अदालतमा मान्छे जान्थ्यो अहिले मेरा घरमा मान्छेको भिड छ मेरो बुढीको हैरान भात पकाएर फुँदा फुँदा ओ ऊ त्यो बहिनीलाई ल्याउँदा ऊ त खुट्टा भाँचिएको बहिनी यता आउनुहोस् <laughs> त यता आउनुहोस् ऊ त्यहाँ गएर हेर्नुहोस् पत्रकार साथी साथीहरू एनआइसिआइसिआई ब्याङ्कले ब्याङ्क हेर्नुहोस् तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस् एनआइसी बोकेर ल्याउँदै त्यो बहिनीलाई एनआइसी एसिया ब्याङ्कले के गर त मलाई थाहा छ यो विशाल ग्रुपको एनआइसी एसिया ब्याङ्कले भाइ घर पनि खायो अनि यो नगरपालिकाका पुलिस छन् नि के अरे नगरपालिकाको पुलिस पनि लाग्यो होइनन् वडा अध्यक्ष पनि लागो नगरपालिकाको पुलिस पनि लागो ब्याङ्कले गुन्डा पाले छ अनि हेर्नुहोस् त त्यो चेलीको खुट्टो बाँचिदियो अनि केही पत्रिकाहरू कस्ता छन् थाहा छ <laughs> केही पत्रिकाहरू कस्ता छन् भने अब भनौँ कि नभनौँ फेरि भन भने फेरि रिसवला विज्ञापनको लागि आमा बेच्ने छोरी बेच्ने पत्रिका भेटियो आफ्नो देश बेच्ने विज्ञापनको लागि ठुक मरेको दिन नि ए यतेरीमा टोक्ने <laughs> ल हेर्नुहोस् यो चेलीको खुट्टो यो चेलीको खुट्टो हेर्नुहोस् तपाईँहरू पहिला यहाँ ल्याउनुहोस् त्यो चेलीलाई बोकेर ल्याउँ बो एउटा त चाहिँ यहाँ मिटर ब्याजमा पैसा ल्याउँदै रहेछ के कि त्यो के महिलाको नाम शान्ति तिवारी ना ना भन्ने आइजिबीलाई पनि मेरो हातमा घुमाउँछु इन्सपेक्टरलाई पनि मेरो हातमा घुमाउँछु चाह्यो भने उनीहरूका जहाँ पनि जान सक्छु ल हेर्नुहोस् ल हेर्नुहोस् यो एनआइसी एसियाको ल हेर्नुहोस् यो खुट्टो भाँचेको भाइ ल ल अलिअलि एनआइसी एसियाले मैती देवी चोकको घर पनि खायो खुट्टो पनि भाँचो आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी अनि एमालेका युवासँग केही नेता के भन्छन् थाहा छ दुर्गा प्रसाईले काठमाडौँमा त के नेपालको कुनै पनि कुनामा यस्तो अम्लो ठरिएर नि कार्यक्रम गरेर देखाओस् त म त्यसलाई के भन्छु भने नि यति मान्छे मान्छे कसरी भेला हुन्छन् पैसा नदिकन पैसा नदिकन पैसा दिएर ल्याएको भिड हो यो कुरा भन्नु भएन यो भिड छ नि साँच्चा दिलले देश बचाउन आएको भिड हो हेर्नुहोस् मान्छे रोका मान्छेको हातमा फुटेको छ हेर्नुहोस् ल हेर्नुहोस् हँ हेर्नुहोस् सेलिब्रेटीहरू यहाँ आउनुहोस् यहाँ आउनु यहाँ आऊ ल हेर्नुहोस् ल यहाँ आउनुहोस् तपाईँहरू हेर्नुहोस् पीडा यही हो यही हो देश यही गर्न गर्नलाई गणतन्त्र ल्याएको ल हेर्नुहोस् ल हेर्नुहोस् खेमराज दाई दुर्गा प्रसाइ लि त नि ल आउनुहोस् यता आउनुहोस् त सबै आउनुहोस् यिनीहरू घरबार बिन भएर यिनीहरूलाई पक्राउ पुर्सी छ आज